बुवा नमस्कार नमस्कार बाबु नमस्कार हजुरको शुभ नाम चाहिँ के मेरो नाम चाहिँ परिवर्तन गापा ओडा नाम एक पुरेली साबिक चारतरान कमल बहादुर गुडा कमल बहादुर गुडा कति वर्ष हुनुभयो म अहिले 61 वर्ष भयो 61 वर्ष हुनुहुन्छ 61 वर्ष भयो अनि भक्करे चाहिँ तपाईहरुले यो अहिले पनि लाउनु भएको छ पुरानो वेशभूषा हैन हजुर अहिले पनि तपाई चाहिँ पुरानो वेशभूषा अब हाम्रो यहाँको भाषामा भन्नु पर्दा धोती धोती नै राष्ट्रिय भाषामा भन्दा लंगोटी हैन हजुर लंगोटी यो तपाईले अहिले भक्करीसम्म पनि लगाउनु हुन्थ्यो रे भन्ने सुन्नियो के हो यो अनि लाउनु हुन्थ्यो भक्करीसम्म कति सम्म लगाउनु भएको थियो भक्करे भन्दा पनि म 43-44 साल सम्म लगाइराकै हो 43-44 साल सम्म लगाइराको हो तर पछि अब 45-46 देखि अलिकति यो जमानाको परिस्थितिले गर्दा गरी पयत सुरुवाल लगाउने बानी पर्या हो नत्र मैले पहिले पर धेरै जस्तो यो ढोटी लगाउँथे नै लगाउँथे बाबु मैले अ अनि कति वर्ष हुँदाखेरि लगाउनु भएको हो त उठेर चाहिँ हामीहरू अब साना बालबच्चा अनि बुवा आमा सानो अब ढोटी लगाउँथे त मैले जस्तो 5 वर्षदेखि लगाएको मैले 5 वर्षमै आफैले लगाउनु भयो कि बुवा आमाले कसरी लगा भनेर अलिकति 5 वर्ष भइसकेपछि त अलि आफ्नो यसो लाज हुने भयो त्यतिकै पनि सानो अब जमानाको गर्बुना भन्थे गर्बुनाको पाटा फोरेर सानो चुइलो बनाएर छुनु चाहिँ छुचुन्नेलाई चाहिँ ढाक्ने चाहिँ गरिन्थ्यो लाज हुन्छ भनेर अहिले हेर्नु न अब यिनीहरू यसो सानो सानो यो पोइन्ट लगाइसकेको छ हेर यी कति वर्ष भयो बाबु तिमी 11 वर्ष होइन 11 वर्ष यस्तो चिटिकै लागेको छ त्यति बेला त यस्तो थिएन होइन थिएन त्यति गरेर सुरुवाल पोइन्ट त त्यो भन्ने त केही थाहा थिएन थाहा थिएन अनि यही लगाउने अनि यो पनि नपाउने बाबु यो जसले यो ढोटी लगाउँथ्यो लगाउँछ त्यही ठुलो मान्छे ठुलो मान्छे हजुर अनि ठुलो मान्छेले नभइसकेर त त्यो नाङ्गै अब नाङ्गै भन्दा पनि अब अलिकति कसैले कुन खाले कसैले कुन खाले अलिक ठुलो मान्छेले गर्बुनाको लाउँथे अलि सानो अलि गरिब जस्तोले अलिकति त्यो ठेटो के जाति अलिक पातुलो खालको त्यही पनि हुन्थ्यो कति पहिला पात पातको पनि बनाएर त्यस्तो ढाक्ने चलन पनि थियो भन्ने त्यो यहाँले भेटाउनु भयो भने त्यस्तो होइन होइन त्यस्तो पात चाहिँ मैले त भेटाइनँ तर बाउ बाजेले गरेका रीतिरिवाज अनि बाउ आमाहरूले जिजुबाजेले गरेका रीतिरिवाज चाहिँ हामीले छोडेनौँ संस्कृतिहरू छोडेनौँ बाजे बारुन छोडेनौँ ढोटी लगाती चाहिँ छोडेनौँ अनि अप्ठ्यारो चाहिँ कतिको अप्ठ्यारो हुन्थ्यो त्यो धोती लाउँदाखेरि उठेर त सजिलै हुन्थ्यो क्या बाबु सजिलै हुन्थ्यो अब अप्ठ्यारो के हो र सजिलो के हो अब उठेर त पोइन्ट सुरुवाल भन्ने त थिएन के अरे यही सजिलो लाग्थ्यो त्यही सजिलो दिसा पिसा गर्दा पनि सजिलो सजिलो यताउता अब केही नाइडु गर्दा पनि निकालेर भाल्यो अब साथसुत केही फेर्नु पर्दैन पैसा पनि कम पर्ने कम पर्ने अहिले त एउटै पोइन्ट त सर्टकट लाउँदाखेरि 12-15 हजार जाने भयो जाने भयो उठेर त हामीले त एक सुक्को हालेपछि 4-8 आउँथ्यो दुईजनाले लगाउने हुन्थ्यो अनि पछि चाहिँ यो अर्को त्यो त्यो हालेर फेरि अब कट्टु लाउने पोइन्ट लाउँदाखेरि कतिको सजिलो अप्ठ्यारो भयो अब त्यो त अब झनै छोपियो झनै हेर्दैले लाजबाट छोपियो तर अलि अप्ठ्यारो अप्ठ्यारै लाग्यो पछि बानी पऱ्यो सजिलै भएको थियो बानी भयो हजुर यतातिर पनि हुनुहुन्छ यहाँ सबै अनि कुराकानी गर्नेछौँ हामीसँग अनि त्यसपछि महिलाहरूले चाहिँ के लाउनुहुन्थ्यो त तपाईँहरू त नभएर यस्तो लाउने महिलाहरूले चाहिँ के हुन्थ्यो त महिलाहरूले ती लुङ्गी नै ओर्थे तर अहिले उयो त राम्रो एकदम छाटाटो युके मलाई त्यस्तो पाउँदैन थियो त्यो के जाति त्यो जामाली भन्ने मुसुरे बुट्टा पनि हुन्थ्यो पाङ्गा लगाउँथे पाङ्गा पाङ्गा लगाउँथे पहिला पहिला त्यो पाङ्गा लगाउँथे पाङ्गै पातलो पाङ्गा लगाउँथे अनि त्योबाट अहिले पछि पछि त्यो मुसुरे बुट्टा भन्ने निस्क्यो मुसुरे बुट्टा चाहिँ लगाउँथ्यो तरिनु बस्नु जाँदा पनि सजिलो हुन्थ्यो नि त त्यति बेला त त्यो महिलाहरूले पनि हुँदैन थियो है अहिले जस्तो होइन सजिलै हुन्थ्यो बाबु बस्नुभयो कि होइन पालामा हजुर अब नबसेर त यत्रो जिन्दगी भएको छैन होला बाबु बस्यो अहिले जो अहिले हेरिरहेछौँ अहिले तपाईँहरू सबैले फेरि यो पुरानो चलन एकचोटि गरौँ भनेर आज तपाईँहरू लाएर आउनु भएको छ होइन कस्तो लाग्छ
लाग्छ तपाईलाई यो समय र त्यो समय मलाई याद आउँछ पहिला हाम्रो जमाना हाम्रो कार्यकालमा जीजू बाजेले यस्तै पगरी यस्तै लोटी यस्तै बल्ला गाडा लगाएर एकदम राम्रो राम्रो हाम्रो भूमि परो मगरको लकुबाङ्गे नाचो यो त तिहारहरुमा नाच्ने गाउने गर्दाखेरि केही याद आउँछ मलाई अहिले चाहिँ यो परिवर्तन गाउँपालिका वडा नम्बर 1 कुरेलीले यो अहिले युनिटी युवा क्लबले केही लकुबाङ्गेले सिर्जना गरेको बाफत उहाँहरूलाई पनि धन्यवाद र हामीले यो पहिरो देख्नु पाउँदा अति खुसी अनि अति स्वाभाविक मानेको छु हस् वाह धन्यवाद हस् धन्यवाद यही क्यामेरामा मलाई बोल्ने अवसर दिनुभयो मेरो टिम क्याप्टेनबाट पनि हजुरलाई नमस्कार हजुरले चाहिँ कति वर्ष हुँदाखेरि लगाउनु भएको नि म त हजुर म त्यस हो कति भाइ हुनुहुन्छ हजुरहरु हामीहरु सातै छ म सात भाइ सात भाइ तपाई जेठो हजुर म जेठो बाप रे बाप सात भाइ सबै हुनुहुन्छ अहिले सात भाइ सबै सबै हुनुहुन्छ म सात भाइमा चाहिँ तपाईले भाइहरुलाई यो धोती लगाऊ है केटा हो भनेर दिनु भयो कि भएन आफ्नै हातले हैन यो म पहिला बाबामा हामी लगाए अब सानो नगरी भाइहरुले अब हो लगाऊ भन्ने भाइहरुले हैन अब पहिला बाबामा म लगाए म फेरि भाइहरुले सिकाउनु पर्यो तर बाबामा भन्यो हैन त्यस्तो थियो सर हैन के बाबु तिम्रो नाम सन्तोष घरतिमोघर अनि यो चाहिँ आज बुढीओलीहरुसँग पहिलाको जमानाको अब त्यो धोती लगाएर आएर नाच्दाखेरि चाहिँ कस्तो फिलिङ भएको छ आज कस्तो महसुस भएको छ कहिले लगाएको थियो कि थिएन घरमा लगाएको थिएन बुवा मम्मीले बाजेहरूले पनि यसो लाउनुपर्छ भनेको थियो कि थिएन थिएन अनि आज एक्कासी लगाएर आउँदाखेरि कस्तो लागिरहेछ कति वर्ष भएको नलगाएको अनि लगाउँदाखेरि अलिक त्यो लाज लाज जस्तो भएको छ कि लाज लाज जस्तो भएको छ अहिले नलगाएको तपाईँको शुभ नाम मेरो नाम मिलन घल्टिमगर कति वर्ष हुनुभयो म 20 वर्ष बिस वर्ष हुनुभयो तपाईँले लाउनु भएको थियो लङ्गोटी हजुर पहिला के पहिला पहिला ल्याएको थिएन बुवा आमाले यसो लाउनुपर्छ छैन तपाईँ त अब जाङ्गे लगाएर अब ठुलो हुनुभयो हजुर आज यो लङ्गोटी हाम्रो बाउ बाजेले लगाएको यो धोती चलन होइन लगाएर आउँदाखेरि कस्तो फिल लाग्छ आफूलाई मलाई एकदमै राम्रो रमाइलो भइरहेछ अनि के लाग्छ यो आशा यसो देखाउनलाई मात्रै भन्ने हो कि हाम्रो पुर्खाहरूको एउटा वेशभूषा पनि हामीले प्रदर्शन गऱ्यौँ भन्ने विषय के लागिरहेछ मलाई यस्तो लागिरहेछ किनकि हाम्रो पुर्खाहरूले पहिलेदेखि यो रीतिरिवाज परम्परा नै गर्दाखेरि हामीले यस्तो पहिलेकै रीतिरिवाजहरू हामीले यो ओकुट्दै आउँदाखेरि रमाइलो लाग्छ र अरू हाम्रो पुर्खाले लगाएको र हामीले लगाउने वेशभूषा त्यही त्यही भइरहेको छ त्यही भएर के हो के छ अब चाहिँ यो हाम्रो वेशभूषालाई बचाइराख्नुपर्छ या आजको दिन मात्रै हो अब युवाहरूले कसरी सोध्ने अब अब चाहिँ हामी के हो भन्दाखेरि हाम्रो परम्पराकैदेखि चलिरहेको रीतिरिवाजहरूलाई जगेर्ना गर्नुपर्छ र हामीले यो भूमि नाश मात्र नभएर सबै अरू अन्यथा कतिपय छन् संस्कृतिहरू छन् त्योहरू जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ र आज यस्तो वेशभूषामा आउँदाखेरि हामी आज यो अत्यन्तै खुसी लागिरहेछ र यो टिकाइरहोस् भन्न चाहन्छु म हस् धन्यवाद हस्